के गरेको हेलो गाइज वेलकम टु माई युट्युब कपाल बान्नु नै भन्नु न। दिनु न भन्नु न हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईहरुलाई फेरि माय स्वागत नेम इज कविता माय फोन इज नीचे चाक्ने सो गाइज तपाईहरुलाई स्वागत छ फेरि मेरो लाइभ भने ब्लगमा सरी ब्लग बनाउनु छैन चाहिँ ब्लगै भन्नु लाइभ बसेर दियो लाइभ सो मेरो ब्लगमा तपाईहरुलाई फेरि स्वागत छ आजको नयाँ ब्लग म लिएर आएको छु हजुरहरुको सामु अब हेर्दै जानु होला आज के हुँदैछ कसो हुँदैछ सो अहिले म स्टार्टिङमा नै भन्दिन के हो कसो हो तपाईहरुले हेरेपछि अनि थाहा आज हुन्छ हामी नन्दा भाउजूको ब्याटल अहिले नभन्नु न हौ ब्याटल हुँदैछ के ब्याटल हुँदैछ सो यो अन्तिममा मात्रै देख्न सक्नुहुन्छ होला यो चिज हैन किनकि अहिले म भन्दिन अहिले हेर्दा नै थाहा हुन्छ तपाईहरुलाई आफू नै थाहा हुन्छ हेर्दा नै थाहा हुन्छ अब के भन्नु त अब हामी जान लागेछौँ चोक लिएर आउँछौँ के जाति अनि गर्छौँ त्यस पछाडि के जाति हेर्दै गर्नु होला हैन सो आज भनिदिनु होला कमेन्ट गरिदिनु होला म कस्तो देखिँदैछु ओ माई गॉड मेरो कपाल पनि कस्तो साइनिङ दिँदैछ आज नखो के बेइज्जती सो गाइज हैन धेरै दिन पछाडि तपाईहरुसँग भेट भयो अस्ति मैले एकचोटि फेरि हालेको थिएँ फेरि धेरै मतलब हुन्छ नि अब आउने जाने हुन्छ अनि टाइममै मिल्दैन भन्नु खाऊ मलाई पनि दिन मैले पनि एक बोतल सकाएको आज पानी 1 लिटर पानी झन्डै सकिएछ धेरै खानु हुँदैन पानी रुच्छ त के गर्नु रुचेपछि के गर्नु रुचेपछि के गर्नु डर ढलेको हेर्दै गर्नु होला हैन अनि हाम्रो यहाँ फुल हेर्नु यो फुल फुलो फेरि यहाँ एउटा फुलेको थियो त्यो पनि फुल फुलो एलोभेराको कलो फुल देख्नु छैन हौ यहाँ हेर्नु एलोभेराको यहाँ हेर्नु एलोभेराको फुल मैले पनि थाहा थिएन कि यहाँ आएर मलाई थाहा भएको एलोभेराको फुल हैन सो मैले खाएँ नुहाइ गरेँ त्यस पछाडि एकछिन सिरियल हेरेँ होइन हेर्नुभयोस् गाइजहरू अनि त्यस पछाडि भिडियो एडिट गरेँ ओरेँ अनि रेन्डरमा राखेर यस्तो झपक्क निराइमा चाहिँ ठ्याक्कै तपाईँ आइपुग्नु भयो अनि यसो आज यस्तो भयो साथीहरू आज मेरो काम पनि खासै थिएन अनि मलाई आज नजाउँ भन् जस्तो लागेको थियो कि किनकि कामै थिएन त्यही भएर नजाउँ भनेर अनि फेरि भाउजूले भन्नु होइन जानु अब घरमा पनि बसेर त के काम छ होला अनि गएर एक दुई घन्टा गएर उता आफ्नो काम के छ त्यो भ्याउनु अनि आउनु अनि हुन्छ मैले पनि भने ठिक छ त्यो पनि पुरा सही हो भनेर अनि गएँ ठ्याक्क मलाई आधा घन्टा 1 घन्टा है पुऱ्याइदिनु हौ बाइकवालालाई रोक्नुपर्छ गर्दै हौ त्यो बाइकमा त 2 जना अटिँदैन म त चेप्टिन म अगाडि बस्दिनँ नि उसलाई पछाडि बसाइदिनु हुन्छ अगाडि उसमा बस्दिनु तपाईँ होइन सुन्नु न म अगाडि यसको बाइक कुदाउँछु त्यसलाई पछाडि बसाइदिनुपर्छ कि बाइकवालालाई म चाहिँ कहाँ बस्नु तपाईँ बिचमा होइन तपाईँ ट्याङ्कीमा बस्नु म पछाडि बस्छु त्यो बिचमा बसेर चलाउँछु अब को बस्छ तपाईँ ट्याङ्कीमा बस्नु यता बसिङबडी फर्केर है ब्रेक पनि हान्दा पनि सिधै भ्लग बनाउने यसरी पछाडि बस्छु सिधै यस्तो ब्रेक हान्दा पनि ओठमा ओठ टाँसिन्छ कस्तो कालो हुन्छ ए अलिकति सुन्नु न अलिकति बस्दा पनि ह्यान्डसम मान्छेसँग बस्नुपर्छ कि अलिकति राम्रो हुन्छ त्यो मुखमा गुट्का मलाई भोला सोला खाएको मान्छेहरू मनपर्छ भोला खाएर पिछिक पिछिक घुम्ने मान्छे हेर्नु साथीहरू हामी चोक हिँडेको सामान लिनुलाई होइन अब त्यही हो हामी चाहिँ के जाति लिएर आउने अनि त्यस पछाडि के जाति गर्ने हेर्दै गर्नु होला हामी हिँडेको अनि हेर्नु होला कम नयाँ मान्छेहरूले के साह्रो हो तपाईँहरूले भिडियो हेर्नुहुन्छ होइन सब्सक्राइब पनि त गरिदिनु लाइक पनि गरिदिनु यस्तो माया त देखाइदिनु यार माया आफ्नो गर्लफ्रेन्डले देखाउनु आफ्नो बोयफ्रेन्डले देखाउनु आफ्नो परिवारलाई देखाउनु तर मलाई पनि देखाउनु यार अलिअलि अलिकति के भन्छ यसो यति राम्री हेर यस्तो तुम हुस्ने परी तुम जाने त्यही त तुम हुस्ने परी तुम जाने जहाँ भन्ने मान्छेलाई पनि यसो ह्यान्डसम है ह्यान्डसम केटीलाई पनि यसो लाइक कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु यसो माया देखाइदिनु यार आज जान पाए हुन्छ है तर मलाई नायक को रहेछ त गाडी भने एनआइके कि नायक ए एनआइके के अरे एनआइके
यसको मतलब नाइकको गाडी नाइक भनेको के हो जुत्ताको ब्रान्डहरू हो ए ब्रान्ड हो ए नाइक भनेको ब्रान्ड हो नाइकको जुत्ता नाइकको ए। लुगा ए त देखेको थिएँ तर नाइकको गाडी चाहिँ मैले पहिलोचोटि देख्दैछु है हैन ब्रान्ड नाइक कस्तो हुन्छ ब्रान्डको पनि गाडी हुँदो रहेछ ब्रान्ड कस्तो हुन्छ ब्रान्ड भनेको एउटा नाम हो ए जुन नाम चाहिँ सबैले लगाउँछन् अँ, ओरिजिनल त नेपालमा के पाउँछौ र डुप्लिकेट चाहिँ पाउँछौ है होइन ओरिजिनल भनेको विदेशतिर हुन्छ लाखौँ करोडौँ पर्छ हामी जस्ताले हेर्ने हो लगाइजहरू सम्झिने अब हामीहरू किन्छौँ सामानहरू यहाँ खोर्सानी सो गाइज हैन यो खोर्सानी हेर्नु हैन नि हेरे यस्तो भाँचो सुकेको नाकै पोलो स्वाक्क जमाले भित्रैसम्म पुग्ने गरे कसम भन भगवान मलाई लास्टै पिरो छ नि खोर्सानी भन्दै नि त त्यहाँ हो र आन्टीले अनि ठिक छ अब पिरे भने के गर्नु लग्नै पर्यो अनि अब हेर्नु अब खोर्सानीहरू पनि किनेर न यो साग हो यो के को साग हो बाबु लटे लट्टे अनि यहाँनिर तल कोक अनि हेर्न सक्नुहुन्छ करेन्ट 5 अन्डा। प्याकेट करेन्ट अनि अन्डा कतिवटा अन्डा 6वटा 6 अन्डा अनि कुन पेटमा जान्छ आज त पेट त बम्बई कुन पेटमा तन्केर माथि हो आज त आज त पक्कै खाना पेटले बम्बई देखेर सकिँदैन आउँछ होला गाइजहरू बम्बई। होइन अब तपाईँहरू हेर्दै जानु होइन के हो कसो हो मलाई त खोर्सानी देखाइ तपाईँहरूले बुझि पनि सक्नु होला के चिज हो भनेर होइन पनिसमेन्ट हो खोर्सानी भनेको पनिसमेन्ट जसले हार्यो त्यसले खानु पर्यो अझै सबै खुवाउनु अरे 5वटा नराख्नु है लास्ट धेरै हुन्छ कतिवटा राख्नु त एउटा राख्नु न एउटा एउटा त जसले पनि सबै हाल्छ नि दुईटा ल दुईवटा हुन्छ दुईटा पाएको त राख्नु पर्छ अब त हेरौँ त कति हुन्छ 5वटा मैले रिसको तालमा म खान पनि सक्छु हो रिसको तालमा चाहिँ रिसको तालमा त म कसले खाने डरै हिजो बनाउनु पर्थ्यो बाबा हिजो बनाउनु पर्थ्यो गर्नु पर्थ्यो हिजो मलाई एकदम रिस लागेको थियो हिजो यस्तो रिस उठेको आज रिस मरिसक्यो मर छिटो कन्ट्रोलमा आइदिएको त नि मोबाइल छ मेरो यहाँ छ म त यस्तो हो कि गाइजहरू म रिस भनेको झनक्क झन्किने फेरि उसको शान्त झनक्क झन् त्यो आइस जस्तै हो कि आइस जस्तै आइस होइन आइसमा राख त आइस कस्तो हुन्छ आइस नै भएर होइन बाहिर निकाल्दा कस्तो पौलिन्छ त्यस्तै हो मेरो रिस भनेको सेम सो गाइज होइन यहाँ पाली राखिदिनु भएको छ भाउजूले पाकी राख्दैछ अनि टुपी अब यहाँ छ यहाँ नसक्नुहुन्छ तपाईँहरूले करेन्ट असल टुपी करेन्ट खोर्सानी कसले म त जसले होइन यो भिडियो मेरोमा आउँदैन भाउजूकोमा आउँछ सो भाउजूकोमा गएर हेरिदिनु होला भिडियो कस्तो लाग्यो कसले जित्यो कसले जितेन होइन यहाँ हेर्न सक्नुहुन्छ होला नङ टोकिराख्दैछु म नै हार्छु पक्कै थाहा छ म नै हार्छु भनेर अब भन्नु छ होला अहिले स्टार्ट नै भएको छैन भनेर कसै थाहा हुन्छ अब किनकि भाउजूहरूले च्यालेन्ज गरिराख्नु भएको छ कि त्यही भएर उहाँहरूले जित्न पोसिबल छ आफूले सेयर गरेको छैन अनि त्यही भएर हाल्न त पुरा 100% छ सो त्यस्तै हो के गर्नु हार्यो भने चिल्ली खाने नहार्यो भने चक्लेट खाने के गरेको बाबा तास हुँदैन म त्यहाँ पानी उम्लिसक्यो ल जमिन त्यहाँ राखेर गर्नु न भिडियो जमिन यहाँ राख्नु त सो गाइज होइन मैले यहाँ भिडियो हालेको छु मेरो भाउजूले पकाएको हेर्नु होला तपाईँहरूले हाम्रो किचनमा अलिकति इग्नोर गर्नु ल किनकि त्यस्तै हो जिन्दगानी है के भयो एकछिन ल यस्तो जिन्दगानी दर्पण छाया म लाइट अन गर्छु ल त्यो बोल्दैन त होला किन बोल्दैन सो म अब पपाया यो के हो पपिता पपिता नेपालीमा मेवा भन्छन् धन्नु कविता होइन इन्डियामा पपिता भन्छन् नेपालमा मेवा भन्छन् अरू धेरै ठाउँ छ के हो खोर्सानी के गर्न भयो हुन्छ यसले
हुन्छ बा खान हुन्छ बा मलाई किन देखाइराख्नुहुन्छ तपाईँहरू खाने त म नै हो मलाई नै देखाइराख्नुहुन्छ बा यो यति खाने अब भन्दै अब हार्ने दबाई भन्ने चाहिँ कसरी थाहा छ त अनि हामी च्यालेन्ज गर्न लागेको छौँ गाइस अनि हार्नेको पनिसमेन्ट चाहिँ हेर्नु होला 5 वटा खोर्सानी एकैचोटि गराम गराम चपाउनु पर्ने कि 2टा मात्रै राख्नु हौ राखिराख्नु न के गर्ने अब त्यही हो मजा आउँछ 5 वटा खोर्सानी हेरौँ कति अब च्यालेन्जमा त कति अब 2टा 3टा 4वटा गरम गरम चपाउने मिल्न सकेन भने ठुकिदिने ए हो त्यो त सजिलो रहेछ त्यसो भए ग्राम ग्राम चपाउने त्यहाँ फ्यालिदिने ग्राम ग्राम चपाउने फ्यालिदिने होइन साथीहरू चपाउनु त पऱ्यो नि पिरो आउँदैन ए तास्नीको ढङ्ग पनि रहेन रहेछ बिचराको त मलाई के थाहा र यतिखेर म 10 वटा मेरो यस्तो गरेर यहाँ यसरी समाउनु पर्छ यहाँ हेर्नु यहाँ यसो गर्नुपर्छ यहाँ यसो गर्ने यहाँ समाउने अनि यसरी तास्ने हो यसरी हो के हो त्यो यसो त्यो छुँदा पनि बिग्रिन्छ कि जस्तो गरेर त कहाँ हुन्छ त अनि यसरी यसरी देख्नुभयो कसरी तास्नुपर्छ भगवान् 1 मिनट लाग्ने कामलाई ठ्याक्कै 1 घन्टा चाहिँ लाग्ने रहेछ तपाईँलाई हो त्यसरी समाउने माथि यहाँ टुप्पीमा एउटा चोरम्लाले कुन चोरम्ला कहाँको चोरम्ला नै भयो भगवान् चोरम्ला कहाँको र यहाँ हाम्रो खुल्यो यहाँ यहाँ म यस्तो खोल्छु कि तपाईँ एउटा फोटो खिच्नु त भरे है साथीहरू ल कन्टिन्यू ब्लग होइन केही हुँदैन त्यहाँबाट केही हुँदैन होइन त्यो होइन के भन्छ अब लम्बिन्छ भिडियो नै खिचेरै हुन्छ लिनु यहाँ म तपाईँलाई दिन्छु हुन्छ म यस्तो रियाक्सन सहित खोल्छु कि तपाईँ टक्क भिडियो खिच्नु ल गाइजहरू यहाँ म राम्रो आयो मैले भिडियो बनाएको छु भिडियो त यही खोजेको क्या मैले हेर्नुभयो साथीहरू के गर्नुपर्छ जिन्दगीमा होइन थम्बनेल हो नि त थम्बनेलको लागि ल मलाई पनि पठाइदिनु एउटा हुन्छ भरे यो युज भएन भने उता हाल्ला नि हुन्छ हेर्नु साथीहरू 5 प्याकेट करेन्ट नुडल्स च्यालेन्ज त्यो थम्बनेलको लागि है साथीहरू चाहिन्छ नि होइन हो छैन भन्नु त थम्बनेलमा पनि चाहिन्छ केही न केही थम्बनेल नबनाएर कहाँ हुन्छ साथीहरू ल मेरो मेमा पनि तासिसक्नु तासे मेरो मेमा भनेको यो जुनी होइन अर्को जुनी कसम भनेको म कसरी गर्छु भनेर गरी खान्छु होला छ्या किन यसै भएपछि मेरो सासु आमाले त मलाई देखाइदिन्छन् होला जहाँबाट आएको थिइस् जाते त्यो राम्रो छ त ओ उतापट्टि एकछिन ल नै बिग्रेको मिठो हुँदैन के हुँदैन मिठो कस्तो त्यो स्वादै के हुन्छ त्यो बिग्रेको ठाउँको म लोभी छु के म चाहदिनँ कि अलिअलि पनि केही खाने सामान नफ्याँकियोस् तर मलाई मिठो नलाग्दाखेरि म त फ्याँकिदिन्छु सिधै यो सबै कोतार्नु हातले अनि पखाल्नु न त्यो पानी फालेर यो पानी फाल्नु नि अर्को पानी लिएर आउनु कुन हातले कति कोतारौँ के यो कोतार्दा पनि गइसक्छ गयो त नि को मत मायालाई भेट्नलाई खोइ त अनि रेडी भनेको होइन भइसक्यो त यो उम्लिनु त हो नि कति बेर पनि लाग्दैन यहाँ भ्लग बन्दैछ नि रुबीको फिटकेट कसलाई अहिले पिरो भयो खानुलाई यहाँ न पनिसमेन्ट खोर्सानी यो कस्तो तितो हुन्छ नि अलिअलि पनि खाने यो अहिले राख्ने नि त्यो पिरो भयो भने खानु चाहिन्छ तपाईँ एउटा खानु मुवालाई दिनु आइसलाई पनि राखिदिनु अनि हामीलाई पिक्चर नराख्नु बा स्ट्यान्ड लिएर आउनु अनि ठुलो काट्नु हेर्नु एउटालाई 3टा बनाउनु न
चारवटा ढुकुर जत्रै बनाउनु पर्यो त 5वटै भयो हैन हेर्नु साथीहरु हाम्रो पाक्दैछ करेन्ट पाकिसकेको देखाउनु मेवा तर आको हामी घरको मेवा यस्तो गुलियो हुन्छ नि ओपरको गुलियो हुन्छ नि बाबु मिठो हुन्छ नि ल गाइसहरु म हात धुन्छु अब गाइजहरु रुबी चाहिँ हात धुन गयो खोइ सो गाइज हैन अब कन्टिन्यू ब्लग गर्नु यहाँ पाकिरहेको छ हेर्नु सो गाइज हैन यो सिटी कति धेरै लाग्छ हौ कसम यो कुकरको लागि त म मार्दिन्छु अनि सिटी नलागि पाक्छ त सो गाइज हैन यस्तो भयो के म मेरो आँखा मेरो साथीहरु आज यस्तो कडा च्यालेन्ज भयो फेस कसले पनिशमेन्ट पाएको छ गएर भिडियोमा हेर्नु गएर हेर्दा पनिशमेन्ट हुन्छ कडा छ तर मेरो फेस हेरेर तपाईहरुलाई बुझ्नु पर्ने कसले पनिशमेन्ट पायो भनेर त्यो त भन्नु नै पर्दैन पनिशमेन्ट चाहिँ खतरा कडा छ म त कस्तो भनेको यस्तो ढल्की जुङ्छ लु यो साकेलाई सक्नु गएर सुत्नु म अहिले उपिनेको ऊ भएको छैन क्या साथीहरु साँच्चै भन्नु भने यस्तो भएको छ अनि पेट त दुखेर मन आँटे यस्तो छातीहरु सब त्यो चस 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 दुखिरहेको छ हौ त्यो पेट भएर के कस्तो भनेको नि साथीहरु सबै पनि खाइसक्नु भएन त्यही बेला यहाँ यस्तो हार्ट एट्याक आउन खोज्यो सबै खाइसक्यो भएको है भन्नु है यस्तो भएको छ कि गाइस मेरो हालत भनेपछि म हार्न त म नै हारेँ हैन तर तपाईँ हेर्नु के पनिसमेन्ट कस्तो के खाना ढिक्याङ्गा हैन हो के भन्यो जति हेर्ने भयो भाउजूकोमा हेर्नु कसम भनेको तपाईहरु लास्टै खतरा भयो लास्ट एकदम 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 मेरो फेस देखेर तपाईहरुलाई थाहा हुँदैछ होला फेसको त्यो हुन्छ नि खतरा च्यालेन्ज भएको छ हौ जिन्दगीमा साथीहरु नि सबै थोक गर्नु तर त्यो नगर्नु मैले जुन गरेको छु लाइफमा है सो गाइज त्यस्तै हो अब म पनि सागहरु केलाउँछु तरकारीहरु काटिसके हैन अब धेरै यो ब्लग लम्बिदिने पनि धेरै गर्दिन पनि किनकि मलाई साच्चैको भन्नु भने मलाई एकदम बोल्न मन छ हैन एकदम यो साग पनि नकेलाइकिन जाम माथि सुतुम जस्तो फिल भइसकेको छ के आयो यस्तो दुखिरहेको छ अहिले पनि एकदम हैन यहाँ त्यो पिरो हुन्छ नि त्यो पिरो भनौँ न त्यो के भन्छ टुप्पेहरू खाँदाखेरि यति 5वटा टुप्पी एक्लै कसैले खान सक्छ दुईजनाले एक्लैले खान्छ हो हामी दुईजनाले खाएको मान्छे एक्लैले खान्छ राम राम कसम भने खाइदो नि मान्छे होला नि जसले खाइदिन्छ भाइ 5वटा 10 प्याकेट 15 प्याकेट खान्छ एकजनाले मुखबाङ गरेर च्यालेन्ज गर्यो भने है न बाबा न सबैभन्दा थोरै खाने मान्छे जस्तो लाग्छ मलाई म त सिरियसली भन्नु पनि म खान सक्दिनँ मान्छेहरूले कसरी खान्छन् के गर्छन् कसरी गर्छन् त मलाई थाहा छैन दिदी मगर दिदी छैन उसले एकचोटिमा 10 प्याकेट पकाएको अस्ति यस्तो भाँडामा हेर्नु न कसरी खानु छ होला खोइ कसरी खाएको होला त्यत्रो धेरै ओफ म त 1 प्याकेट खाएर कता मेरो हालत त्यस्तो हुन्छ भने 10 प्याकेट खाएँ भने सोच्नु म कहाँ जान्छु होला सिधै यहाँ नसा खोज्छन् न नर्सहरूले खोइ नसा खान्छ भन्दै ट्याप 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 हानेर नसामा सुयो खोज्नलाई ग्लुकोज चढ्छ होला मलाई त साँच्चै भनौँ भने है सो गाइस त्यस्तै हो धेरै कुरा धेरै लम्बाउन म गलेको पनि छु प्लस मेरो एकदम हालत पङ्चर भएको छ म कसम भनेको त्यो एकदम डाउन भएको छ सो गाइजहरु जति भिडियोहरु तपाईहरुले योभन्दा अब अगाडिको भिडियो जुन हेर्नुहुन्छ उहाँ निश्चल कविता ब्लगमा आउँछ हैन त्यो च्यालेन्जको सो उहाँको लाइभमा च्यालेन्ज र पनिशमेन्ट हेर्न चाहिँ मेरो उसमा ब्लगमा जानु होला हेर्दिनु होला अनि अरु पकाएको त मेरैमा नै छ तपाईहरुले देख्न सक्नुहुन्छ होला कति देखेर पनि भइसक्यो सोचेर पनि खानु न रुबी अझै मोमो लिएर आउँछ ना बाबा ना आजको दिन यति ठिक छ मैले खाना पनि खादिन भोलि टयलेट गरिसकेपछि खानुपर्छ हैन भोलि हैन अब 3 पछाडि यार यहाँ यस्तो दुखिराख्दैछ साँच्चै सिरियसली यो गरेर वेट तन्केर नसा तानी राख्दैछ के नसाले यस्तो सो गाइज हैन अब त्यस्तै हो चिया पनि मलाई त चिया नखाएपछि टाउको दुख्छ जबरजस्ती चिया खानु नै पर्छ हैन अनि
अब यति नै हो ब्लग। अब योभन्दा धेरै बोल्यो भने म सायद उयो हुन्छ होला, धेरै बोल्न सक्दिनँ। सो गाइस अब हेरिदिनु होला कस्तो लाग्यो। नयाँ मान्छेहरूले, नयाँ मान्छे हुनुहुन्छ होला, नयाँ मान्छे जोडिनु भएको छ होला, सो नयाँ हुन्छ नि सब्सक्राइब गरिदिनु होला, यसो लाइक गरिदिनु होला, अनि त्यस पछाडि अनि कमेन्ट गरिदिनु होला, बेल आइकनमा थिचिदिनु न, नोटिफिकेसन जहिले आउँछ हैन। सो मैले जतिखेर हाल्छु त्यतिखेर आइदिन्छ तपाईँहरूकोमा। सो हेरिदिनु, कमेन्ट गरिदिनु, कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु, ठिक छ। धेरै कुरा नगरौँ। बाई बाई, लभ यु, आई लभ यु सो मच।